नमस्कार। सगरमाथा टेलिभिजनको यो कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म रमेश वाग्ली। दर्शकबिन, कोरोना भाइरसको सङ्क्रमणका कारण विश्व नै आक्रान्त बनिराखेको छ। नेपालमा यसको सङ्क्रमण घट्यो भनेर लकडाउन खोलिए पनि पर्सामा फेरि फरक रूप देखिएको छ र यसको फरक रूपको कारणले गर्दाखेरि मानिसहरूमा एक किसिमको त्रास फैलिराखेको अवस्था छ। विश्वभर आजसम्म 1,59,45,000 मानिसहरू सङ्क्रमित भएका छन् अनि 6,42,700 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ भने 97,42,000 मानिसहरू ठिक भएर कोरोना जितेर घर फर्किएको अवस्था छ। अमेरिकामा सबैभन्दा बढी 42,48,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 1,48,000 बढीले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै ब्राजिलमा 23,48,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 85,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। छिमेकी मुलुक भारतमा 13,37,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 31,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। त्यसपछि चौथो स्थानमा रसिया छ जहाँ 8 लाख सङ्क्रमितहरू छन्। त्यसैगरी रसियामा साउथ अफ्रिका जहाँ नयाँ सङ्क्रमितहरू चाहिँ बढिराखेको अवस्था छ, त्यहाँ 4,21,000 बढी सङ्क्रमित भएका छन् भने 6,300 बढीले ज्यान गुमाएको अवस्था छ। त्यस्तै मेक्सिकोमा 3,78,000 बढी सङ्क्रमित भएका छन् भने 42,600 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। पेरुमा 3,75,000 मानिस सङ्क्रमित भएका छन्, 17,000 बढीले ज्यान गुमाएको अवस्था छ। चिलीमा 3,41,000 बढी सङ्क्रमित भएका छन् भने 8,900 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ। स्पेन जहाँ दोस्रो चरणको महामारी देखिएको ठाउँ थियो त्यहाँ 3,19,000 बढी सङ्क्रमित भएका छन् भने 28,000 बढीले ज्यान गुमाएको अवस्था छ। युनाइटेड किङडम अर्थात् बेलायत जहाँ 2,97,000 बढी सङ्क्रमित छन् भनेदेखि 45,000 बढीले ज्यान गुमाएको अवस्था छ। इरान चीनपछि पहिलो पटक एकदमै धेरै महामारीको रूप लिएको ठाउँ इरान हो। इरानमा 2,86,000 बढी सङ्क्रमित भएका छन् भने 15,200 भन्दा बढी मानिसहरू सङ्क्रमित भएको अवस्था छ। त्यस्तै सार्क कन्ट्रीभित्रकै पाकिस्तान जहाँ 2,71,000 बढी सङ्क्रमित भएका छन् भने 5,700 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। खाडी मुलुक साउदी अरेबिया जहाँ 2,65,000 बढी सङ्क्रमित छन् भने 2,000 बढीले ज्यान गुमाएको अवस्था छ। युरोपको सबैभन्दा पहिले महामारीको रूप लिएको इटली जहाँ 2,45,000 बढी सङ्क्रमित भएका छन् भने 35,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। कोलम्बियामा 2,33,000 बढी सङ्क्रमित छन् अनि 7,900 बढीले ज्यान गुमाएको अवस्था छ। त्यस्तै छिमेकी मुलुक चाइना जहाँबाट कोरोना भाइरसको महामारी सुरुवात भएको थियो त्यहाँ 83,700 बढी सङ्क्रमित छन् भने 4,600 बढीले ज्यान गुमाएको अवस्था छ। पछिल्लो पटक त्यहाँ 34 जनाले ज्यान गुमाएको अवस्था छ भने 78,889 जना त्यहाँ निको भएर घर फर्किएको छ। 261 जना सङ्क्रमित छन्। नेपालमा 18,334 जना सङ्क्रमित हुँदै गर्दा 45 जनाले ज्यान गुमाएको अवस्था छ। 12,947 निको भएर घर फर्किएका छन् भने 5,383 जना अहिले पनि आइसोलेसनमा उपचार गराइराखेको अवस्था छ। कोरोना भाइरसले मानिसहरूमा एउटा रोगको प्रभावको मात्रै असर गरिरहेको छैन, यसले मानिसहरूलाई त त्राहिमाम बनाएको छ नै, सँगसँगै विश्व अर्थव्यवस्थालाई नि प्रभावित बनाइदिएको छ। अर्थतन्त्रको चलायमान गति बदलिदिएको छ कोरोनाका कारणले र कोरोनाकै कारण कोरोनाको औषधि, कोरोनाजन्य सुरक्षाका स्वास्थ्य सुरक्षाका सामग्रीहरू अर्थतन्त्रको फरक रूप चाहिँ यतातिर ढल्किएको छ। यसले अब कस्तो स्वरूपमा अर्थतन्त्र बन्ला भनेर अर्थविदहरूलाई घोत्लिन बाध्य बनाएको छ भने स्वास्थ्य क्षेत्रका ठुल्ठुला वैज्ञानिक अनुसन्धानहरू पनि यसमै केन्द्रित भएका छन्। यसबीचमा धेरै खाले अनुसन्धान, धेरै खाले अध्ययन गर्ने समय चाहिँ
कोरोनाको अध्ययन अनुसन्धानमा नै गुज्रिएको छ। तैपनि अहिलेसम्म पत्ता लागेका औषधिहरू रोग प्रतिरोधी क्षमता बढाउनका लागि उपयोगी भयो भनेर भनिएका छन्, तर भाइरसलाई ठ्याक्कै कन्ट्रोल गर्ने र त्यसलाई निष्क्रिय पार्ने वा शरीरबाट निषेध गर्ने त्यो ताकतका औषधिहरू अहिले पनि निर्माण भइसकेका छैनन्, जसले गर्दा कोरोना कहिलेसम्म महामारीको रूप लिने हो र मानिसहरू कोरोनाको त्रासमा कति समय बाँच्नुपर्ने हो अहिले पनि भन्न सक्ने अवस्था छैन। अमेरिकामा सबैभन्दा बढी सङ्क्रमित छन्, तर अमेरिकाले नै त्यति धेरै ध्यान दिइरहेको छैन कि यसको नियन्त्रणका लागि, किनभने उसलाई नागरिकको जीवनभन्दा प्यारो चाहिँ अर्थतन्त्र बनिरहेको छ। अर्थतन्त्रको गति बदलिन सक्छ र मानिसहरूमा राष्ट्रिय उत्पादन घट्न सक्छ, अन्तर्राष्ट्रिय स्तरमा अर्थतन्त्रको आकारमा परिवर्तन आउन सक्छ। उसले ती चिन्ता ज्यादा गरिरहेको छ, जसको परिणाम अमेरिकामा 42,48,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। छिमेकी मुलुक भारतमा समुदाय स्तरमा फैलियो भनेर अन्तर्राष्ट्रिय एजेन्सीहरूले दाबी गरिरहेको अवस्था छ, तर भारतले त्यो दाबीलाई अस्वीकार गर्दै आएको छ। तर पनि उसले यति परीक्षण गरिसक्दाखेरि कति मानिसहरू सङ्क्रमित छन् र अब विस्तारको गति कहिले रोकिन्छ जस्ता आकलनहरू गर्न सकिरहेको छैन। उसले स्वतन्त्रता दिवसको दिन, भारतको स्वतन्त्रता दिवसको दिनदेखि नै औषधि प्रयोग गर्ने भनेर घोषणा गरेको छ, तर त्यो घोषणा कार्यान्वयन हुन्छ कि हुँदैन त्यो पनि यसै भन्न सकिने अवस्था छैन। तर औषधिको रूपमा त प्रयोग गर्न सम्भव छैन। इम्युन बुस्टरको रूपमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्ने औषधि चाहिँ प्रयोगमा आउन सक्छ कि भनेर अहिले अपेक्षा गर्न सकिने अवस्था छ। नेपालमा समुदाय स्तरमा पनि कोरोना फैलियो भनेर एउटा चिन्ता वीरगन्जमा देखिरहेको छ भने सँगसँगै केही समय अगाडि नै कर्णालीमा जसको ट्राभल हिस्ट्री भएको थिएन र उनीहरू घरमै बसेका मानिसहरू थिए, तिनीहरू पनि सङ्क्रमित भएको अवस्था छ। कैलालीमा पनि त्यस्तै अवस्था रह्यो, सङ्क्रमितहरूलाई चुपचाप घर जानका लागि छुट दिइयो, जसले समुदाय स्तरमा कुन रूप लिइरहेको छ भनेर भन्न सकिने अवस्था छैन। यस्तै अवस्थाले गर्दा अब लकडाउन एकातिर खोलिएको छ, अर्कातिर निषेधित क्षेत्र घोषणा गरिएको छ पर्साको वीरगन्ज महानगरपालिकालाई। अन्यत्र कस्तो अवस्था छ भनेर हामी अपडेट गराउने प्रयास गर्दैछौँ। अब हामी सुदूरपश्चिमतर्फ लाग्दैछौँ। सुदूरपश्चिम सुरुवातमै सबैभन्दा बढी जोखिम भएको क्षेत्र मानिएको थियो, किनभने भारतमा रोजगारी गरेर फर्किनेहरूको सङ्ख्या त्यहाँ अत्याधिक थियो। सुरुवातमा फर्किने क्रमको त्यो लाइन लावा लस्कर देखेर पनि त्यहाँका स्थानीय मात्रै होइन, देशभरि नै त्यसले एक किसिमको त्रास सिर्जना गरेको थियो। तर परिणाममा चाहिँ अहिलेसम्म सुदूरपश्चिममा त्यो स्तरको जोखिम देखिसकेको अवस्था छैन। धेरै मानिसहरू क्वारेन्टाइन खाली भएर घर फर्किसकेको अवस्था छ र भारतबाट अहिले आउँदै गरेका मानिसहरूलाई पनि सिधै होम क्वारेन्टाइनमा पठाउने भनेर सङ्घीय सरकारले गरेको नीति भन्दै त्यहाँ पनि त्यस्तै अभ्यास गरिएको छ। त्यसले मानिसहरूलाई चाहिँ कस्तो समाजमा चाहिँ कस्तो असर गरिरहेको छ हामी बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी हर्कचन्द डडेलधुराबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हर्कचन्दजी। हजुर रमेशजी, के अवस्था छ कोरोनाका सङ्क्रमितहरू र शङ्कास्पद ठाउँबाट आएका क्वारेन्टाइनमा राख्ने क्रम चाहिँ कसरी चलिरहेको छ? क्वारेन्टाइन खाली भइसकेका हुन् अथवा क्वारेन्टाइन अहिले पनि क्वारेन्टाइन भइभराउ छन्? के छ अवस्था, अपडेट गराउनुहोस् त। डलधुराको तुलनामा रमेशजी जुन क्वारेन्टाइन स्थल निर्माण गरिएका थिए विद्यालयहरूमा, विभिन्न विद्यालयहरूमा र सामुदायिक भवनहरूमा क्वारेन्टाइन राखिएको थियो र अहिले पछिल्लो समयमा जब सरकारले लकडाउन खुकुलो पार्ने र लकडाउन नै हटाउने निर्णय जुन गरेको छ, त्यसले गर्दाखेरि अहिले चाहिँ सम्पूर्ण विद्यालयहरू खाली भएका छन् यतातिर। र दोस्रो कुरा, जुन घरमा सेल्फ क्वारेन्टाइनमा बस्ने कुरा गर्नुभएको छ, यसले चाहिँ अलिक समुदाय स्तरमा अलिक त्रास त फैलिएको छ। तर जुन सुदूरपश्चिममा पहिलेको अवस्था थियो, सुरुवातमा एकदमै सङ्क्रमणको दायरा बढेर गएको थियो र पछिल्लो अवस्थामा जुन सङ्क्रमण बढे पनि कुनै क्षति नभएका कारणले गर्दाखेरि अहिले यो कोरोना महामारीलाई अलिक सामान्य रूपमा पनि लिएको पाइन्छ गाउँघरतिर। र दोस्रो कुरा, जुन अहिले पछिल्लो समय भारतबाट आउने मान्छेहरू सिधै घरमा बस्ने जुन व्यवस्था गरिएको छ, त्यसले गर्दा अलि समुदायमा चाहिँ असर नै परेको देखिन्छ, अलिक त्रास नै भएको देखिन्छ।
सुरुवातमा हर्कजी जो भारतबाट आएका मानिसहरूलाई सिधै होम क्वारेन्टाइनमा बस्नु भनेर घर पठाइराखेको छ नि, मानिसहरूको सम्बन्धित मानिसको घर कस्तो छ, होम क्वारेन्टाइनका लागि छुट्टै बस्नुपर्ने, छुट्टै टोयलेटको व्यवस्था गर्नुपर्ने, भाँडा एउटा मात्रै प्रयोग गर्नुपर्ने, खाना खान दिने मान्छेले पनि दूरी कायम गर्नुपर्ने सहितका मान्यताहरू छन् नि, ती मापदण्डहरूको पालना गर्ने सन्दर्भमा अनुगमन गर्ने जिम्मा चाहिँ कसलाई दिएको छ? रमेशजी, तपाईँले जुन भन्नुभयो यो हाम्रोतिर जुन सुदूरपश्चिमतिर छ कतिपय मान्छेहरू एउटै कोठा भएर एउटै कोठामा पनि बस्न बाध्य भएका छन्। जुन घर परिवारले पनि एउटै कोठामा सुत्नुपर्ने र उताबाट आएको पनि कतिपय गरिबीको कारणले पनि त्यो अवस्था चाहिँ हुन सकेको छैन। छुट्टै टोयलेट अनि खाना दिने कुराहरूमा पनि त्यो हुन सकेको छैन। 3-4 दिन अगाडि मात्रै जुन 40-50 जना डलद्रा जिल्लाको परशुराम नगरपालिकामा सिधै घर पठाइएको थियो, त्यो विषयमा कुरा उठ्दाखेरि, छलफल हुँदाखेरि नगरपालिकाले हामीले दिने सेवा सुविधाहरू उहाँलाई घरमै होम क्वारेन्टाइनमा बसे पनि हामी चाहिँ दिन्छौँ भन्नुभएको थियो। र अहिले त्यो अवस्था तपाईँले भने जस्तै छुट्टै टोयलेट बाथरुमको कुरा, छुट्टै बस्ने कोठाको व्यवस्था चाहिँ अहिले सम्पूर्ण समुदायमा चाहिँ हुन सकेको छैन। कतिपयले चाहिँ त्यो अपनाएका पनि छन्, त्यो विधि अपनाएका छन्, आफ्नो नीति नियममा बसेका पनि छन्, कतिपय सचेत नागरिकहरू आफै पनि बसेका छन् र सबै मान्छेहरू, सम्पूर्ण मान्छेहरू त्यसरी बसेको चाहिँ देखिन्न। र नगरपालिकाले पनि हामीले अनुगमन गरिरहेका छौँ भन्ने कुरा बाहिर सुन्नमा आएको छ। हामीले पनि उहाँसँग समन्वय गर्दाखेरि नगरपालिकाले हामीले गर्ने जति सहयोग हामी गर्छौँ र अहिले अब स्कुलहरू पनि सञ्चालन गर्नुपर्ने भएकोले हामी चाहिँ अब स्कुलहरूमा नराख्न सक्ने अवस्था रहेकोले पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र डलद्रा जिल्लाको तुलनामा परशुराम नगरपालिकाले मात्रै अहिले पनि 3वटा स्कुलहरूलाई जुन क्याम्पस छ अनि अन्य भवन, सामुदायिक भवनहरूलाई पनि अहिले पनि 3 ठाउँमा क्वारेन्टिन स्थापना गरेको छ। उसले पोजिटिभ मान्छेहरूको लागि आइसोलेसनको व्यवस्था गर्ने भनेर चाहिँ उहाँहरूले अहिले पनि स्कुलहरूलाई छनौट गर्नुभएको छ। ठाउँ ठाउँमा स्कुलहरूलाई त्यसरी छनौट गरेका छन् भने घरमा गएको मान्छे पनि जुन तपाईँले भन्नुभयो छुट्टै बस्ने त गरेका छन्, तर संयुक्त रूपमा बस्ने घर 1-2 कोठाको मात्र भएको कारणले गर्दा त्यस्तो घर परिवारका मान्छेहरू सँगै बस्ने केही सामाजिक दूरी चाहिँ गरेको देखिन्छ र जुन तपाईँले भने जतिकै चाहिँ गरेको देखिन्न। र परशुराम नगरपालिकाले पनि दुर्गम भेगमा चाहिँ अनुगमन गर्न सकेको अवस्था छैन। रमेशजी, हर्कजी, जो 40-50 जनाको सङ्ख्यामा आएका मानिसहरूलाई घर पठाइयो भनेको छ नि, ती घर पठाएका व्यक्तिहरूलाई घरमा त तपाईँ पनि हेर्न पुग्नु भएको छैन होला, उनीहरूको अनुगमन गर्ने अनि व्यवस्थापन भएको छ कि छैन, कहीँ कमजोरी गरिराखिएको छ कि, कहीँ चाहिँ होम क्वारेन्टाइन भनेर सँगसँगै बस्ने, सँगै खाने गरिराखिएको अवस्था छ कि, त्यसको अनुगमन स्थानीय तह मार्फत अथवा जिल्लाका स्वास्थ्य निकाय मार्फत कहीँबाट पनि भएको चाहिँ छैन अहिलेसम्म? रमेशजी, जुन 40-50 जनालाई घरमा पठाइसकेपछि साँच्चीकै नगरको टोली एकचोटि चाहिँ त्यहाँ हामीले त्यहाँ खबर गरिसकेपछि त्यो ठाउँमा नगरको टोली चाहिँ पुगेको छ। त्यहाँको सम्बन्धित वडा कार्यालयको वडा अध्यक्षहरूलाई पनि खबर गरिसकेपछि उहाँहरूले हाम्रो त्यो विद्यालयमा बनाएको सम्बन्धित निश्चित ठाउँमा तोकेका परशुराम नगरपालिकाले निश्चित ठाउँमा तोकेका क्वारेन्टाइनहरूमा बस्ने ठाउँ नभइसकेपछि उहाँहरूलाई चाहिँ घरमै सेफ क्वारेन्टाइनमा बस्ने भनेर जुन उद्देश्यले घरमा पठाइएको छ, घरमा गइसकेपछि मात्रै नगरपालिकाले जानकारी पाएको छ। जानकारी पाइसकेपछि उहाँहरूले चाहिँ वडा मार्फत उहाँहरूलाई पाउनुपर्ने सेवा सुविधाहरू पनि तय गर्ने र उहाँहरूलाई चाहिँ समय समयमा सम्झाइ बुझाइ उनीहरूलाई जुन मापदण्ड तोकिएको छ त्यही अनुसार उहाँलाई चाहिँ बस्ने भन्ने कुराको हामीले व्यवस्था गरेका छौँ, हामीले समन्वय गरेका छौँ भनेर हामीले नगर र वडालाई बुझ्दा वडाले हामीलाई चाहिँ जानकारी दिनुभएको छ। नभएपछि हर्कजी, त्यहाँ पिसिआर मेसिन स्थापना गरिएको छ, पछिल्लो चरणमा केही परीक्षणहरू पनि भए, अहिले चाहिँ पिसिआरको स्वाब लिने, परीक्षण गर्ने क्रम चाहिँ कसरी चलिरहेको छ? जुन डलद्रा जिल्लामा जुन 7वटा पहाडी जिल्लाको मुख्य द्वारका रूपमा पनि मानिन्छ, मुख्य ट्रान्जिट पोइन्टका रूपमा पनि डलद्रा जिल्लालाई मानिन्छ र पहाडी जिल्लाका जुन
पिसिआर टेस्टका लागि डौलद्रामा पनि नमुना सङ्कलन गरेर डौलद्रामा ल्याउने गरिएको छ अहिले पछिल्लो समय भने डौलद्रा जिल्लाको जुन गाउँपालिका र नगरपालिकाहरू थिए उहाँहरूको पनि त्यही ठाउँमा लिएर परीक्षण भइरहेको छ। सुरुवातमा एक दुईचोटिको परीक्षण सुरुवातको परीक्षण काठमाडौँ र धनगढी पठाइयो। जुन डौलद्राको रिपोर्ट र धनगढी काठमाडौँको रिपोर्ट जुन एक मासको आयो त्यसपछि मात्रै परीक्षणको दायरा अगाडि बढाइएको थियो र त्यसपछि अहिले पछिल्लो समयमा जुन पिसिआर पोजिटिभ आएका छन् ती डौलद्रा जिल्लाको कम भएर डोटी र बझाङ बाजुरातिरको अलि बढी पिसिआर पोजिटिभ आएको हामीलाई जानकारी प्राप्त भएको छ र अहिले जुन पहाडी जिल्लाले धनगढी र काठमाडौँ पठाउनु पर्ने रिपोर्ट आउनलाई कुर्नुपर्ने समस्या थियो त्यो समस्या चाहिँ केही हदसम्म टरेको छ र अहिले नियमित रूपमा डौलद्रा जिल्लामा नै पिसिआर चेक भइरहेको छ। रमेश अर्कजी अहिले चाहिँ क्वारेन्टिनमा भएका मानिसहरूको मात्रै पिसिआर टेस्ट गरिएको छ कि उनीहरू सम्भावित जोखिममा परेका परिवारहरू सबैको स्वाब सङ्कलन गर्ने र परीक्षण गर्ने गरिएको छ कि परीक्षणको दायरा नै घट्दै घट्दै गएर अहिले चाहिँ एकदम न्यून पुगिसकेको अवस्था हो? रमेशजी सुरुवातमा जुन यो लकडाउन खुकुलो पार्नुभन्दा पहिले चाहिँ जुन घरमा पोजिटिभ व्यक्ति पनि घरमा गएको त्यसरी कन्ट्याक्ट ट्रेस गरेर पनि स्वाब लिने र पिसिआर गर्ने प्रक्रिया थियो। अहिले पछिल्लो समय भने त्यो हत्तै घटेको पनि छ। डौलद्रा जिल्लाको हकमा हाम्रो स्थानीय तहहरूमा जुन सुरुवातमा थियो परीक्षणको दायरा त्यो दायरा चाहिँ पक्कै पनि घटेको छ। जुन इन्डियाबाट आएर पनि चेक जाँच गरेर मात्रै घरमा पठाउने भन्ने भएको थियो त्यो पनि भएको छैन, अहिले देखिँदैन। बिस्तारै चाहिँ उनीहरूलाई 14 दिन पछिसकेपछि मात्रै चेक गर्ने भन्ने जुन अवधारणा बनाउनु भएको छ नगरपालिकाले सबैले त्यही आधारमा चाहिँ अहिले पिसिआर दायरा त्यो पोजिटिभ कम देखिनुको अर्थ त्यो पनि देखिन जान्छ कि चेक जाँचमा पनि अलिक कमी कमजोरी भएको चेक जाँच पनि तीव्र रूपमा नभएको चाहिँ हामी मान्न सक्छौँ। रमेशजी अर्कोजी एकातिर भारतबाट आएकालाई सिधै घर पठाइएको छ र होम क्वारेन्टाइन बस भनेर भनिरहेको अवस्था छ, त्यसले परिवारलाई नै जोखिममा पारिरहेको छ। अर्कातिर पिसिआर परीक्षणको दायरा पनि घटाउँदै लगिएको छ, त्यो स्तरमा विस्तारित गरेर समुदायमा परीक्षण गर्ने चरणमा जानुपर्नेमा त्यहाँ पनि गइएको छैन कि जोखिम मोल्नका लागि तयार छौँ भने जस्तो देखिन्छ सरकारी स्तरबाट चाहिँ? पक्कै पनि स्थानीय तहहरूले पटक पटक सुदूरपश्चिमको तुलनामा पटक पटक स्थानीय तहहरूले त्यो जानकारी गराएको छ र अनुगमनका दायराहरू पनि केही हद रूपमा फितलो भए पनि उहाँले पछिल्लो समय केही सक्रिय भएको पनि देखिन्थ्यो। त्यो समयमा पनि अब सबै मान्छेहरू जनचेतनाको कमी भन्ने कि के भन्ने त्यस्तो रूपमा पनि उहाँहरू चाहिँ सिधै घरमा जागिने हामीलाई केही पनि भएको छैन, हामी स्वस्थ छौँ, हामीले चेक जाँच गरिसक्यौँ। जुन ज्वरो नाप्ने मसिनले बर्डरमा उहाँहरूलाई जुन नापिएको थियो त्यही आधारमा चाहिँ उहाँहरूले के अनुभव गर्नुभएको छ भने के अनुभूति गर्नुभएको छ भने हामी त चेक गरेर आएका हौँ, हामीलाई केही पनि भएको छैन भनेर जुन जिद्दी गर्ने परम्परा छ त्यो परम्पराले भनेपछि इन्फ्रारेड थर्मोमिटरलाई नै उहाँहरूले परीक्षणको उपकरण मानिदिनु भएको छ जसले जोखिम बढाउन सहयोग गरिरहेको छ। एकदम रमेशजी जुन थर्मोमिटरले ज्वरो नाप्ने उहाँहरूको सामान्य चेक जाँच हुन्छ त्यहीलाई चाहिँ उहाँले कोरोनाको मसिन हो र यसले हामीलाई चेक गरिसक्यो, यसले गर्दा हामी चाहिँ अब सुरक्षित छौँ, हामीलाई केही पनि भएको छैन, हामी सिधै घरमा जान्छौँ भनेर कतिपय स्थानीय तहमा योभन्दा पूर्व झडप भएका कुराहरू छन्, भागेर घरमा जाइदिने कुराहरू छन्। यसले गर्दा अलि स्थानीय तहलाई पनि समस्या भएको देखिन जान्छ। रमेशजी एउटा चेतनाको अभाव चाहिँ स्थानीय नागरिकहरूमा अझै पनि देखियो, त्यो अभावलाई चाहिँ पूर्ति गर्ने कुरामा अब स्थानीय तहले पनि प्रदेश सङ्घीय सरकारले पनि अझ त्यो चेतना स्तर बढाउनको लागि चाहिँ काम गर्नुपर्ने देखियो होइन? पक्कै पनि रमेशजी जुन विभिन्न सञ्चार माध्यमबाट त कोरोनाका सन्देशहरू कोरोना सर्ने तरिका बच्ने तरिका जुन सूचना प्रवाह गरिरहेका छन् यसले पनि पर्याप्त रूपमा गाउँघरतिर दुर्गम क्षेत्रतिर रेडियो नसुन्ने टेलिभिजन का कुरा पत्र पत्रिकाका अनलाइनका कुराहरू पनि उहाँसम्म पुर्याउन सकिएको छैन। पटक पटक त माइकिङ मात्रै गरियो, जुन सहरमुखी मात्रै भयो, बजारहरूमा मात्रै माइकिङ गरियो, कार्यक्रमहरू पनि बजारमै गरियो, अनुगमनका कुराहरू पनि जुन सुदूरपश्चिम एकदमै विकट ठाउँ हो, पहाडी जिल्ला छन्, अहिले पनि धेरै ठाउँमा टेलिफोन सेवा अभाव छ,
त्यसै गरी सडक सञ्जाल पुग्न सकेको छैन, खानेपानीका कुराहरू अनि बत्तीका कुराहरूले पनि केही हदसम्म यहाँको स्थानीय तह र यहाँको जुन समुदाय छ यो स्तरमा चाहिँ यसले चाहिँ समस्या नै तुल्याएको छ कि भन्ने अनुभव पनि गर्न सकिन्छ। रमेशजी धन्यवाद हर्कजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी हर्कचन्द। सुदूरपश्चिम प्रदेशमा सङ्क्रमण फैलिन सक्ने एउटा असुरक्षा बढिराखेको, भारतबाट आउने क्रम पनि नरोकिएको अनि उनीहरूलाई परीक्षण गरिसकेपछि क्वारेन्टाइन राखिसकेपछि घर पठाउने कुरा पनि अन्त्य गरेर सङ्घीय सरकारको नीति भन्दै सिधै घर पठाउने अभ्यास गरिएको छ, जसले समुदाय स्तरमै कोरोना फैलिने र त्यो नियन्त्रण बाहिरको परिस्थिति आउने त होइन भनेर एउटा चिन्ता छ। अर्कातर्फ कोरोनाका विषयमा पर्याप्त जनचेतना नभएका कारणले गर्दाखेरि करिब 4 महिना लकडाउन गरेको पनि 4 महिना पुगिसकेको छ। यतिका अवधिसम्म पनि मानिसहरूलाई त्यो इन्फ्रारेड थर्मोमिटरले टाढैबाट तापक्रम हेर्ने बित्तिकै त्यसैलाई चाहिँ परीक्षण हो र म ठिक छु भन्ने आधार बनाइएको पाइएको छ, जुन कुरा जोखिम निम्त्याउनका लागि एउटा मूर्खताको एउटा माध्यम पनि बन्न सक्छ। यसलाई प्रचारका अभियानहरूलाई अलिकति तीव्र पारेर समुदाय स्तरमै सचेतना बढाउनु पर्ने जरुरी देखिएको छ। सँगसँगै सरकारले परीक्षणको दायरा पनि विस्तारित नगर्ने हो भनेदेखि होम क्वारेन्टाइनमा गएकाहरू होम क्वारेन्टाइनको मापदण्डमा बसेका छन् कि छैनन् भनेर अनुगमन नगर्ने हो भनेदेखि त्यसले जोखिम निम्त्याउने खतरा बढिरहेको छ। यो सुदूरपश्चिमको नीतिका कारणले परिरहेको समुदायमा फैलिने चिन्ता सँगसँगै प्रदेश नम्बर 2 को पर्सा जिल्ला, जहाँ समुदाय स्तरमा फैलिसकेको हो कि भनेर चिकित्सकहरूले अनुमान लगाउन थालिसकेको अवस्था छ। कतिपय मानिसहरूको ट्राभल हिस्ट्री नै छैन, तर उनीहरू सङ्क्रमित भइरहेका छन्। पछिल्लो हप्ता मात्रै 3 जनाको ज्यान गइसकेको अवस्था छ वीरगञ्जमा। 19 वर्षीय किशोरीदेखि 70 र 85 वर्षीय वृद्धहरूको मृत्यु भएको छ। सँगसँगै सङ्क्रमण पनि बढिरहेको छ। मानिसहरूलाई पैसा तिरेर परीक्षण गराउनका लागि सुविधा दिएको छ, त्यसो गरिसकेपछि सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। आफै आएर परीक्षण गर्नेहरूको सङ्ख्या बढेपछि अब त्यसो भएदेखि नआएका मानिसहरू कति सङ्क्रमित छन् त भनेर अर्को अनुमान गर्न सकिने गर्नुपर्ने अवस्था आएको छ। त्यहाँ अहिले कस्तो अवस्था छ, त्यहाँ निषेधाज्ञा पनि आज बिहानदेखि जारी गरिएको छ। निषेधाज्ञाको प्रभाव कस्तो छ, यस विषयमा हामीलाई जानकारी दिनका लागि सहकर्मी नरेश सराफ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नरेशजी, हजुर रमेश, निषेधाज्ञा जारी गरिसकेपछि त्यसको कार्यान्वयन कसरी भइरहेको अवस्था छ अहिले वीरगञ्जमा? एकदम सर, आज बिहानदेखि नै चोक चोकमा विभिन्न सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू परिचालन गरिएको छ। बिहानदेखि यहाँका पसलहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। यहाँका स्वास्थ्य, खानेपानी, दुध, विद्युत, दमकल, सञ्चार, भन्सार, आइसिपी, ड्राइपोर्ट, बैंक, क्वारेन्टाइन, फोहोर व्यवस्थापन, इन्धन, एम्बुलेन्स, औषधि पसल सञ्चालन बाहेक सम्पूर्ण उद्योग पसलहरू बन्द भएका छन्। बिहानदेखि यो निषेधाज्ञा लागू गराउनको लागि पनि पेट्रोलियम स्थानीय प्रशासन गरिरहेको छ। अहिले पनि वीरगञ्जको मायास्थान, घण्टाघर, आदर्शनगर जुन मुख्य बजार मानिन्छ वीरगञ्ज महानगरपालिकाको, पुरा सुनसान सहर देखिएको छ रमेशजी। भनेको निषेधाज्ञालाई नागरिक स्तरबाट समर्थन पनि गरिएको अवस्था छ। एकदम जुन प्रकारले हाम्रो यो साउन महिना लाग्ने बित्तिकै सङ्क्रमितको सङ्ख्या बढ्न थालेको थियो र स्थानीयमा चाहिँ एउटा त्रासको माहौल पनि फैलिसकेको छ। त्यसैले गर्दा यहाँ स्थानीयमा पनि एउटा चेतना के भएको छ भने यदि हामी समयमै सचेत भएनौँ भने हाम्रो पर्सा जिल्लाकै अवस्था भयावह हुने भएकोले चाहिँ आफूमा एउटा सचेतना जगाउने हिसाबले पनि, सचेत नागरिकको हिसाबले पनि यो जुन स्थानीय प्रशासनले आज बिहानदेखि जुन निषेधाज्ञा गरेको छ अनिश्चितकालका लागि, यसलाई सफल बनाउन पनि अहिलेसम्म स्थानीय स्तरले पनि राम्रो सहयोग नै गरिरहेको हामीले प्रत्यक्ष हेरेका छौँ रमेशजी। नरेशजी, त्यहाँ निषेधाज्ञा जारी हुनुभन्दा अगाडि नै हजुर सुन चाँदी व्यवसायीहरूले बन्द गर्ने निर्णय गरिसकेको अवस्था थियो भने चिकित्सक सङ्घले पनि अस्पतालहरू बन्द गरेर आकस्मिक बाहेकका सेवा बन्द गर्न आह्वान गरिरहेको अवस्था थियो। अहिले अस्पतालहरूको अवस्था चाहिँ के छ? अहिले पनि अस्पतालको आकस्मिक बाहेक सम्पूर्ण सेवा ठप्प नै छन्। यहाँ नारायणी उप क्षेत्रीय अस्पतालले पनि
शुक्रबार एउटा विज्ञप्ति जारी गरेको थियो, जुन यहाँका आइसियुमा र सर्जिकल वार्डमा चाहिँ अस्पतालकै 1-2 जना कर्मचारीहरूमा चाहिँ कोरोना संक्रमण पुष्टि भएपछि त्यहाँ चाहिँ स्थिति भयावह हुने भएकोले तत्कालको लागि नारायणी अस्पतालको पनि आकस्मिक सेवा बाहेक सम्पूर्ण सेवा ठप्नै गरेको छ र नेपाल चिकित्सक सङ्घले पनि पर्सा जिल्लामा भएका सम्पूर्ण निजी तथा सरकारी अस्पताल, क्लिनिक, नर्सिङ होमहरू पनि आकस्मिक बाहेक सम्पूर्ण सेवा बन्द गर्न आह्वान गरेका थिए र त्यो आह्वानलाई सफल बनाउनका लागि, बन्दको आह्वानलाई सफल बनाउनका लागि कोरोना महामारीबाट यसलाई कसरी रोकथाम गर्न सकिन्छ, यसबाट कसरी बच्न सकिन्छ, त्यसको हिसाबले पनि यहाँका सम्पूर्ण मेडिकल लाइनका अस्पतालहरू चाहिँ आकस्मिक बाहेक सबै बन्द गरेको अवस्था छ र अहिले पनि हाम्रो पर्सा जिल्लामा लगभग हिजो मात्र 8 जना कोरोना संक्रमितको पुष्टि पनि भइसकेका छन् र उनीहरूलाई अहिले कोभिड अस्पतालमा ल्याउने तयारी गरिएको छन्। कतिपय जना अहिले आइसकेका पनि छन् र अरूलाई ल्याउने तयारी पनि भइरहेको भनेर हाम्रो जनस्वास्थ्य कार्यालयका प्रमुख जयमोहन ठाकुर हुनुहुन्छ, उहाँले हामीले जानकारी गराउनु भएको छ। अहिलेसम्म हाम्रो यो लगभग 1 सप्ताह यताबाट चाहिँ साउन लाग्नुभन्दा पहिला 1 जना मात्र कोभिड संक्रमित हुनुहुन्थ्यो, उहाँको पनि डिस्चार्ज गर्ने तयारीमै अस्पतालले गरिरहेको थियो। तर साउन लाग्ने बित्तिकै 81 कोरोना संक्रमितहरूको संख्या बढेपछि अहिले अवस्था नै भयावह भएको छ। अहिले हाम्रो पर्सा जिल्लामा 61 जना संक्रमितहरू चाहिँ कोभिड अस्पतालमा भर्ना रहन्छन् र तिनीहरूमध्ये केहीलाई चाहिँ एकदम जुन संक्रमणको लक्षण हुनुपर्ने थियो त्यो पूर्ण लक्षण देखा परेका छन् र आइसोलेटमा राखेर चाहिँ नियमित रूपमा उपचार गर्ने काम पनि भइरहेको छ। रमेशजी, नरेशजी, त्यहाँ पछिल्लो हप्ता 3 जनाको मृत्यु भयो। 3 जना मध्ये 1 जना 85 वर्षीय वृद्ध, 1 जना 70 वर्षीय वृद्ध अनि 1 जना चाहिँ किशोरी नै कोही मृत्यु भयो। किशोरीको स्वास्थ्य अवस्था, अरू कुनै रोगको संक्रमण सम्बन्धी केही जानकारी तपाईँसँग आएको छ? त्यो कोरोनाको कारणले मृत्युसम्म कसरी पुग्यो भन्ने सन्दर्भमा केही बताएका छन् डाक्टरहरूले? 3 दिन मात्र पहिला चाहिँ त्यो किशोरीमा चाहिँ झाडा पखाला लागेपछि उनका आफन्तहरूले वीरगञ्जको हेल्थ केयर अस्पतालमा भर्ना गरेका थिएन र झाडा पखाला सँगै रुगाखोकी पनि लागेको थियो उनलाई। तर त्यहाँका अस्पताल व्यवस्थापनले शङ्का लागेर तत्कालै आरडिटी परीक्षण गरेका थिएन र आरडिटीमा चाहिँ उनको पोजिटिभ देखिएपछि तुरन्त नारायणी अस्पतालको सहयोगमा चाहिँ पिसिआर परीक्षणको लागि स्वाब सङ्कलन गरिएको थियो र त्यो किशोरीलाई चाहिँ त्यही दिन राति 9 बजे यहाँ जुन कोभिड अस्पताल छ त्यसमा ल्याएर भर्ना गरिएको थियो र उपचारको क्रममा हिजो साँझ चाहिँ उनको मृत्यु भएको थियो। यद्यपि मृत्यु भए पनि उनको रिपोर्ट भने आउन सकेको थिएन, तर लगभग 7:30 बजेको करिबमा रिपोर्ट आएपछि त्यो पोजिटिभ भेटिएका थिएन। हामीले त्यहाँ कोभिड अस्पतालमा जुन चिकित्सक हुनुहुन्छ डाक्टर निरज सिंह, उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त्यो युवतीमा चाहिँ निरन्तर रूपमा झाडा पखाला र रुगाखोकीको लागि नै थियो र केही लक्षण पनि फेला परेको भनेर जानकारी हामीले गराउनु भएको थियो। अरू दीर्घ रोगको रूपमा औषधि सेवन गरिराखेका, नियमित रूपमा औषधि खाइराख्नु परेको, सुरक्षित रहनु परेका त्यस्तो रोगको संक्रमण थियो भन्ने कुरा चाहिँ पुष्टि भएको छैन अहिलेसम्म? अहिलेसम्म पुष्टि भएको छैन, न उनका परिवारहरूले नै जानकारी गराएका छन्, न हामीलाई मेडिकल जुन उपचारमा संलग्न चिकित्सकले जानकारी गराएका छन्। उनीहरूले झाडा पखाला र रुगाखोकीको बारेमा मात्र हामीले जानकारी गराएका छन्। रमेशजी, नरेशजी, अहिले त्यो जुन ढङ्गको मृत्यु पनि देखिरहेको छ अनि त्यसपछि सङ्क्रमण पनि झनझन बढिरहेको अवस्था छ। कतिपय सङ्क्रमित भएर आउनेहरूको चाहिँ ट्राभल हिस्ट्री नै भेटिएको छैन, उनीहरू कहीँ गएका होइनन् कि भन्ने पनि आशंका गरिएको छ। त्यसले समुदाय स्तरमै फैलियो कि भन्ने चिन्ता बढिरहँदा वीरगञ्ज महानगरपालिकाले थपेको पिसिआर मेसिनको प्रयोग गर्ने सन्दर्भमा अनि समुदायमा मानिसहरूलाई चाहिँ कहाँ जोखिमपूर्ण क्षेत्रहरू हुन् भनेर ट्रेसिङ गर्ने सन्दर्भमा के कामहरू हुन थालेका छन् अथवा यो निषेधाज्ञा नै समाधान हो भनेर बसिरहेको अवस्था छ अहिले पनि? हिजो जुन हाम्रो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो, त्यो बैठकमा चाहिँ पर्साका प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न राजनीतिक दल, जिल्ला स्वास्थ्य कार्यालय, नारायणी अस्पतालका चिकित्सक, वीरगञ्जका उद्योगी व्यापारीहरू
र पत्रकार महासङ्घको पनि सहभागिता थियो। त्यो बैठकले चाहिँ हामीले निषेधाज्ञा गरेर नै समस्याको समाधान नहुने भएकोले तत्काल यसको कन्ट्र्याक्ट टेस्टिङ गर्नुपर्ने र मास्क समुदायमा गएर चाहिँ कन्ट्याक्टको आधारमा चाहिँ PCR गर्नुपर्ने पहिलो शर्त राखेको हुनाले चाहिँ हिजोदेखि निषेधाज्ञा सहित यो कन्ट्र्याक्ट टेस्टिङको काम सुरु पनि भइसकेको छ। लगभग अहिलेसम्म हिजो बेलुकासम्म 102 जना र आज 48 जनामा चाहिँ 48 जनाले चाहिँ कोरोना के भन्छ स्वाब परीक्षण गरिएको छ। कन्ट्र्याक्ट ट्रेसिङकै आधारमा अहिले पनि नारायणी अस्पतालमा चाहिँ जति जना 61 जना जुन सङ्क्रमितहरू भेटिएका छन् उनको ट्राभल हिस्ट्री र उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गरी खोजी पहिचान गरेर ल्याएर चाहिँ PCR गर्ने काम चाहिँ सुरु भइसकेका छन्। यद्यपि भनेको संयन्त्रहरूको परिचालन अब चाहिँ अघि बढ्यो भनेर बुझ्नु पर्यो हैन? एकदम तर यहाँ के भएको छ भने सर यो वीरगञ्ज महानगरपालिकाले यसमा सहयोग नगरेको भनेर यहाँका जनस्वास्थ्य अधिकृतहरूले आरोप लगाउन थालेका छन्। हिजो जुन सङ्कट व्यवस्थापन समितिको बैठक बसेको थियो त्यसमा महानगरपालिकाको अग्रणी भूमिका हुनुपर्ने भनेर एउटा निर्णय नै भएको थियो। तर आज चाहिँ यहाँ पत्ताका प्रहरी उपरीक्षक हुनुहुन्छ जुन कि गङ्गा पन्तजी हुनुहुन्छ, उहाँले चाहिँ आफ्ना 2 जना प्रहरी निरीक्षक र 2 जना प्रहरी नायब निरीक्षक र केही प्रहरी जवान र जनस्वास्थ्य कार्यालयका 1 जना अधिकृत हुनुहुन्छ, उहाँलाई लगायत 12 जनाको टिम गठन गरिएको छ। त्यही टिमले अहिले समुदायमा जुन सङ्क्रमितहरू छन् उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङको आधारमा चाहिँ सबैलाई सम्पर्कमा ल्याएर चाहिँ PCR परीक्षण गर्ने काम सुरु गरिसकेका छन्। यहाँसम्म कि जुन हाम्रो कोभिड अस्पतालमा जुन सङ्ख्या थियो बेड सङ्ख्याभन्दा बढी नै पेसेन्टहरू गइसकेको हुनाले चाहिँ यहाँ सिद्धार्थ माविमा चाहिँ एउटा सेमी आइसोलेसन निर्माण गर्ने कुरा पनि भएको थियो, निर्माण पनि भएको थियो र यसको व्यवस्थापनमा चाहिँ वीरगञ्ज महानगरपालिकाले बढी भूमिका निर्वाह गर्नुपर्छ भनेर पनि बैठकमा निर्णय भएको थियो। तर आजसम्म वीरगञ्ज महानगरपालिकाका 1 जना पनि कर्मचारीहरू न त्यो आइसोलेसन वार्डतिर उपस्थिति भएका छन् न त जुन यो एउटा समिति टोली बनेको छन्, जुन 12 सदस्यीय समिति एउटा टोली बनेका छन् जुन PCR गर्ने र कन्ट्र्याक्ट गर्ने जुन गर्नको लागि गठन गरेको त्यसमा पनि महानगरपालिकाको कर्मचारीहरू वा स्वास्थ्य सङ्गठनका त्यहाँ महानगरको स्वास्थ्य सङ्गठनका व्यक्तिहरू नै उपस्थिति जनाएका छैनन् भनेर पनि यहाँका जुन टिममा रहेका स्वास्थ्य कर्मीहरूले गुनासो गरिरहेको भनेर खबर पनि आइरहेको छ। रमेशजी धन्यवाद। नरेशजी सुरक्षित भएर रिपोर्टिङमा खट्नु होला, जोखिमपूर्ण क्षेत्रमा हुनुहुन्छ तपाईँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नरेश सर्राफ पर्साबाट। हामीलाई त्यहाँ समुदायमै फैलिएको हो कि भन्ने त्रास फैलिरहेको अवस्था छ। पछिल्लो हप्ता मात्रै 3 जनाको मृत्यु भएको छ कोरोना सङ्क्रमणका कारणले भने 60 भन्दा बढी मानिसहरू सङ्क्रमित फेला परिसकेको अवस्था छ। यसलाई रोक्नका लागि परिस्थितिलाई नियन्त्रणको दायरामै राख्नका लागि निषेधाज्ञा जारी गरेर कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र स्वाब लिने र परीक्षण गर्ने टेस्ट गर्ने कुरा पनि बढाउने प्रयास वीरगञ्जमा भइरहेको छ। यति हुँदाहुँदै पनि स्थानीय तह त्यहाँको प्रदेश नम्बर 2 के 1 मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले समन्वय गरेन भनेर गुनासो आउने क्रम भने रोकिएको छैन, गुनासो बढिरहेको छ। अब हामी प्रदेश नम्बर 1 को सुदूर तराईको जिल्ला झापातर्फ लाग्छौँ। झापामा चाहिँ के छ अवस्था, त्यहाँ कोरोनाको परीक्षण कसरी गरिरहेको छ, क्वारेन्टाइन खाली भए कि भएका छैनन्, हामी बुझ्ने प्रयास गर्दैछौँ। सहकर्मी पूजन घिमिरे यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूजनजी। हजुर रमेशजी, त्यहाँ चाहिँ अहिले क्वारेन्टाइनमा कति मानिसहरू छन्, सङ्क्रमितहरूको सङ्ख्या कति छ अनि थपिने क्रम देखिएको छ कि छैन, कस्तो अवस्था छ अहिले? रमेशजी, हिजो मात्रै झापाको काँकरभिटा स्थित भन्सार नाकामा सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका 18 जना प्रहरी कर्मचारीलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यो सँगसँगै ड्युटीमा खटिएका 20 जना सशस्त्र प्रहरीमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको हो अहिलेसम्म हालसम्म भने। यो चाहिँ सीमामा खटेका यी 18 जना सहितको 30 हो कि छुट्टै 30 सङ्ख्या? जस्तो केही दिन अगाडि सीमामा खटिएका 2 जना सशस्त्र प्रहरीमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको थियो भने हिजो मात्रै गरिएको परीक्षणमा चाहिँ सोही नाकामा काँकरभिटा नाका वरपर खटिएका सीमा सुरक्षाका निमित्त खटिएका सशस्त्र प्रहरी कर्मचारीका
18 जनामाथि कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगसँगै उनीहरूलाई चाहिँ उपचारका निमित्त मोरङको कोटगाउँ स्थित आइसोलेसन कक्षमा पुर्याइसकिएको छ भने अन्य 300 भन्दा बढी, हालसम्म झापामा मात्रै 300 भन्दा बढी संख्यामाथि कोरोना संक्रमणका बिरामीहरू फेला परिसकेका छन्। तीमध्ये आधी संख्याभन्दा धेरै संख्यामाथि उपचारपछि घर फर्किएको अवस्था छ भने अहिले हाल क्वारेन्टिनमा सुरुवाती दिनहरूमा जसरी भारतबाट चाहिँ एक किसिमले नेपाल प्रवेश गर्ने मानिसहरूको चाप चाहिँ उच्च रहेको थियो, अहिले चाहिँ त्यो चाहिँ घटेर गएको छ। अहिले यो लामो समय भएकोले पनि हुनसक्छ अहिले मानिसहरू प्राय नियमित काममा फर्किएका छन्। भारततिरै हुने नेपालीहरू पनि आफ्नो काममा लागेकोले पनि हुनसक्छ सुरुको दिनमा जस्तो अहिले नेपाल प्रवेश गर्ने सङ्ख्या कमी भएका कारण नेपाल यता झापामा रहेको विभिन्न क्वारेन्टिनहरू पनि अहिले चाहिँ लगभग धेरै क्वारेन्टिनहरू चाहिँ खाली अवस्थामै रहेको छ। रमेशजी, पुजनजी, अहिले बजार लकडाउन खुल्ला गरिसकेपछि त बजार पनि खुल्या होला, सार्वजनिक यातायातको सञ्चालन पनि सुरुवात भयो, असुरक्षाको चिन्ता चाहिँ मानिसहरूमा कतिको देखिन्छ? जस्तो अहिले पछिल्लो समय सरकारले यो लकडाउन खुलाउने निर्णय गरे सँगसँगै केही शर्त राखेर खुलाउने निर्णय गरे सँगसँगै अहिले बजार चोक विभिन्न स्थानहरू चाहिँ स्थानहरूमाथि भिडभाड बढेको छ भने सार्वजनिक सवारीका साधनहरू पनि पूर्ण रूपमा सञ्चालन नभए पनि केही मात्रामा सञ्चालन भएको छ। यो सँगसँगै हिजो मात्रै सीमामै खटिएका सशस्त्र प्रहरी कर्मचारीलाई पनि कोरोना संक्रमण भएको पाइएपछि अब चाहिँ झापामा पनि समुदायमै पो प्रवेश गरिसकेको हो कि कोरोना भाइरसले भनेर हिजोबाट चाहिँ केही मानिसहरू चाहिँ अलिकति त्रसित अवस्थामा छन्। अब उनीहरूको सम्पर्कमा गएका नेपालतर्फका मानिसहरू चाहिँ संक्रमणको जोखिममा छन् कि भन्ने हिसाब किताबले पनि हुनसक्छ। अहिले चाहिँ यो चाहिँ झापामा अब हामीले चाहिँ यो समुदायमै फैलन सक्छ कि भन्ने सम्भावना चाहिँ बढेर गएको अवस्थाले पनि झापामा मानिसहरू चाहिँ अहिले चिन्तित भइरहेको अवस्था छ। तथापि स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउने कुरामा भने चाहिँ खेलाँची नै छ। जस्तो सुरुवाती दिनहरूमा जस्तो उच्च सतर्कताका साथ सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाएर मात्रै हिँड्ने र अनावश्यक रूपमा बजारमा हिँड्नु नगर्ने अवस्था थियो लकडाउनका बेलामा भने अहिले मानिसहरू बिना मास्क बिना सेनिटाइजर पनि अहिले बजारतिर घुमघाम गरिरहेको देख्न सकिन्छ भने मानिसहरूको भिड चाहिँ अहिले अनियन्त्रित रूपमा बढेर गएको छ। रमेशजी, पुजनजी, सार्वजनिक यातायातका साधनहरू पर्याप्त त चलेका छैनन्, केही निकालिएका छन् भनिएको छ। त्यसमा खट्ने चालक सहचालक सहितका कर्मचारीहरूलाई आइसोलेसनमै बसेर काम गर्ने व्यवस्था मिलाइएको छ अथवा उनीहरू चाहिँ दिनभर काम गरेर निष्फिक्री घर गएर बस्ने अवस्था हो, के छ अवस्था? जस्तो स्वास्थ्य सुरक्षाका हिसाबले हेर्दाखेरि अहिले जुन यो सशस्त्र प्रहरीमा र अन्यतिर पनि कोरोना भाइरसको सङ्क्रमण चाहिँ फैलिरहेको अवस्था छ। यो अवस्थामा आइसोलेसन कक्षमै बसेर अथवा क्वारेन्टिनमै बसेर उनीहरूले चाहिँ त्यो सेवा प्रदान गर्नुपर्ने भए पनि अहिले पुरानो अवस्थामा जतिखेर कोरोना भाइरसको सङ्क्रमणै थिएन, नेपालमा आइसकेको अवस्था नि थिएन, त्यो जस्तै गरेर अहिले उनीहरू चाहिँ दिनभरि व्यवसाय पेसा गर्ने सवारी साधनका कर्मचारीहरू मात्रै नभएर यहाँका व्यापारीहरू, अन्य सेवामूलक सङ्घ संस्थाका व्यक्तिहरू र सरकारी कर्मचारीहरू पनि दिनभर आफ्नो काम गर्ने र बेलुका परिवारसँगै गएर बस्ने भइरहेकै अवस्था छ। त्यसरी छुट्टै बस्ने व्यवस्था मिलाइएको छैन। यसले चाहिँ अब सङ्क्रमण चाहिँ समुदायमा समेत चाहिँ प्रवेश गर्न सक्छ कि भन्ने चाहिँ त्रास बढेर गएको अवस्था छ। रमेशजी, यो समुदाय स्तरमा फैलियो भने के गर्ने भन्ने चिन्ता एउटा हुँदाहुँदै सरकारले पनि नीति के बनाइदियो भनेदेखि भारतसहितका देशबाट आउनेलाई पनि सिधै होम क्वारेन्टाइनमा पठाउने र उनीहरूले घरमै क्वारेन्टाइन बस्नुपर्ने भन्ने नीति लिइदिएको छ। मानिसहरूका घरहरू मापदण्ड अनुरूपका क्वारेन्टाइन बनाउनुको मापदण्ड पुग्ने खालका कम मात्र घरहरू भेटिन्छन्। कम मात्र घरमा पनि त्यो क्वारेन्टाइनको मापदण्ड अन्तर्गत बस्ने कुरा, त्यो आचार संहिता पालना गर्ने कुरा चाहिँ फेरि झनै कम भेटिन्छ। यसले त समुदाय स्तरमा जोखिम सङ्क्रमण फैलिने र जोखिम चाहिँ नियन्त्रण बाहिरको परिस्थितिसम्म जाने चिन्ता बढिरहेको छ। यता पर्सामा पनि हामीले हाम्रो सहकर्मीसँग कुरा गरेका थियौँ, त्यहाँ पनि त्यस्तै अवस्था छ र निषेधाज्ञा जारी भएको छ। सुदूरपश्चिममा पनि यस्तै चिन्ता छ। त्यहाँ चाहिँ स्थानीय तह अनि कोभिड कन्ट्रोल समन्वय समिति छ, जिल्लाको प्रमुख जिल्ला अधिकारीको नेतृत्वको, उनीहरूका बिचमा छलफल गर्ने, यस्ता परिस्थिति आउन सक्छन् भनेर आकलन गर्ने त्यस्तो काम चाहिँ कतिको भइरहेको छ? अहिले पछिल्लो समयमा सरकारले समेत लकडाउनलाई खकुलो गरेर भारततिरबाट आउने मानिसहरूलाई यहाँले भने जस्तै होम क्वारेन्टाइनमै बस्ने सुविधा मिलाइए पनि अहिले त्यसको नियमन गर्ने स्थानीय तह, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भएको विपद व्यवस्थापन समिति लगायतबाट उल्लेख्य रूपमा जसरी हुनुपर्ने हो भोलि यसको चाहिँ
यो चाहिँ समुदायमा फैलँदा यसको असर चाहिँ कसरी पर्छ अथवा यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसले निम्ति आउने रिजल्ट कस्तो हुनसक्छ भनेर जसरी हामीले आकलन गरिएको छ र अहिले त्यही अनुसारको चाहिँ पूर्व सतर्कता अप्नाएर पूर्व तयारी गर्नुपर्ने थियो, यो चाहिँ झापामा भएको अवस्था छैन। अहिले पनि कतिपय भारततिरबाट आएर होम क्वारेन्टिनमै पनि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएका व्यक्तिहरू पनि विभिन्न व्यक्तिहरूको सम्पर्कमा गएकोदेखि लिएर अहिले अब सीमामा खटिएकै कर्मचारीहरूमा समेत चाहिँ कोरोना भाइरसको सङ्क्रमण भइसके पछाडि अब यो यहाँले भने जस्तै भोलि यो समुदायमा फैलेर यसले चाहिँ भयावह अवस्था झापामा पनि नआउला भन्न सक्ने अवस्था चाहिँ छैन र झापामा पनि उच्च सुरक्षा सतर्कता, स्वास्थ्य सुरक्षा सतर्कता अप्नाउन चाहिँ जरुरी नै छ रमेशजी। धन्यवाद पूजनजी। सुरक्षित रहेर रिपोर्टिङमा खट्नुहोला। जोखिमपूर्ण क्षेत्रमा हुनुहुन्छ, यो जोखिमबाट जोगिन सक्यो भने मात्रै हाम्रा कामहरू नियमित हुन सक्छन्। हाम्रा सहकर्मी झापाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू एकै पटकमा 18 जना सुरक्षाकर्मीमा सङ्क्रमण देखिएको छ हिजो मात्रै। सँगसँगै सङ्क्रमित सुरक्षाकर्मीको सङ्ख्या मात्रै झापामा 30 पुगेको छ। यसले आयातित मान्छेहरूको सम्पर्कमा रहेका केही व्यक्तिहरूलाई मात्रै सरेको हो कि यो पुरै समुदायमै फैलिसक्यो र यसले अर्कै रूप लिन लाग्दैछ भनेर चिन्ता बढाइरहेको छ। यो चिन्ता निवारण गर्ने एउटा मात्रै विधि भनेको जोखिमपूर्ण क्षेत्रहरूको छनौट गर्ने, ट्रेसिङ गर्ने र त्यो छनौटमा परेका क्षेत्रहरूमा र्यान्डम PCR टेस्ट गरेर कति मानिसहरूमा छ भन्ने कुरा चाहिँ एक्चुअल वास्तविक तथ्याङ्क ल्याएर त्यस अनुरूप नीति बनाउने र कार्यान्वयन गर्ने काममा सरकारी संयन्त्रहरू लाग्नुपर्छ। स्थानीय सरकारहरू पनि त्यसका लागि समन्वय गर्नका लागि अग्रसर हुन आवश्यक छ। यदि त्यसो भएन भनेदेखि परिस्थिति नियन्त्रण बाहिरको हुन सक्छ, जुन परिस्थितिले हामीलाई अहिले त 4 महिनाको लकडाउनले धेरै अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेको छ। भोलि अप्ठ्यारो भयो भन्न सक्ने अवस्था पनि नरहन सक्छ, जुन बेला हामीले अन्तर्राष्ट्रिय सहयोग पनि प्राप्त गर्न नसक्ने, स्थानीय संयन्त्रहरूको पनि प्रयोग गर्न नसक्ने परिस्थिति आउन सक्छ। यसतर्फ सरकारी सतर्कता प्राथमिक हो, सँगसँगै स्थानीय तह, नागरिक सबैको सतर्कता हुन सक्यो भने मात्रै हामी जोगिन सक्छौँ। कार्यक्रमबाट बिदा लिने समय भएको छ। यो यतिन्जेलको साथका लागि यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्दै म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।